नमस्ते म कृष्ण अर्याल आज म कक्षा नौको गणित विषयमा समूह भन्ने पाठमा समूहको गणनात्मकता अर्थात् कार्डिनालिटी अफ सेटमा यसको परिभाषा र यस सम्बन्धित केही गणितीय समस्याहरू लिएर आएको छु ल अब लागौँ है त आजको पाठतर्फ कुनै एउटा समूह हेरौँ मानौँ एउटा समूह भीका सदस्यहरू एआइ यु छन् भने अब समूह भीको गणनात्मकता अर्थात् कार्डिनालिटी भनेको के हो त यहाँनिर हामी देख्न सक्छौँ वान टू थ्री फोर फाइभ पाँचवटा सदस्यहरू रहेका छन् हामीले कुनै पनि समूहमा जति सदस्य सङ्ख्याहरू छन् त्यो सदस्य सङ्ख्याको ती सदस्य सङ्ख्यालाई नै हामी समूहको गणनात्मकता भन्छौँ यहाँनिर भी भन्ने समूहको गणनात्मकता एनभी भनेर लेख्छौँ एनभी भनेको फाइभ हुन्छ है बुझिन्छ नि गणनात्मकता भनेको कुनै पनि समूहमा कतिवटा सदस्य छन् त ती सदस्यको सङ्ख्यालाई नै हामी त्यही समूहको गणनात्मकता भन्छौँ र यसलाई एन एनएनबी एनभी यसरी नै जनाइन्छ यहाँनिर समूह भी भएको हुनाले मैले एनभी भनेर लेखेँ एनभी इज इक्वल टु फाइभ अनि भयो यहाँनिर पाँचवटा सदस्यहरू छन् यो त भयो एउटा समूह भएको बेलामा अब कुनै दुईवटा समूहहरू छन् मानौँ ए र बी हामी ल्याउँ समूह ए त्यसै गरेर अर्को समूह बी छ ए भनौँ त्यसलाई बी भनौँ का सदस्यहरू ए बी सी एबिसिडिई त्यसै गरेर बी का सदस्य जी डिएफ आई छन् यस्तो बेलामा हामीले एन ए अर्थात् ए को गणनात्मकता कालिनाटी अफ सेट ए इक्वल टु फाइभ लेख्ने भयौँ त्यसै गरेर कार्डिनालिटी अफ सेट बी एनबी भनेको वान टू थ्री फोर फाइभ सिक्स फा, भनेर भयो र एन ओन्ली ए भनेको एक ए को मात्रै गणनात्मकता कति त ए को मात्रै ओन्ली भनेको एबिसी थ्री हुने भयो त्यसै गरेर बीको मात्रै एन ओन्ली बी यो भनेको पनि हाम्रो यो भनेको हाम्रो वान टू थ्री फोर हुने भयो अब कार्डिनालिटी अफ ए इन्टरसेक्सन बी ए र बीको साझा सदस्यहरू जम्मा दुईवटा छन् त्यसैले हामीले ए इन्टरसेक्सन बी इक्वल टु टू भनेर लेख्न सक्ने हो यसबाट हामीले के पनि बुझ्न सक्छौँ भने एन ओन्ली ए भनेको एन ए माइनस बी पनि हुँदो रहेछ भनेर बुझ्न सक्छौँ र यसलाई हामीले यसरी पनि लेख्न सक्यौँ एन ए माइनस एन ए इन्टरसेक्सन बी पनि हुन्छ भनेर बुझ्न सक्यौँ एनए भनेको यो टोटल भयो सबै एबिसिडिई भयो त्यसमा इन्टरसेक्सन साझा डिई घटायो भने हामीले एनए पाउन सक्छौँ अब त्यसै गरी एन ओन्ली बी भनेको एनबी माइनस ए हुन्छ भनेर बुझ्नु पऱ्यो बीबाट ए घटाएपछि हामीसँग जति बाँकी इलिमेन्ट्स हुन्छन् तिनीहरूको काउन्ट भनेको एनबी माइनस ए हुने भयो यसलाई हामीले एनबी माइनस एनए इन्टरसेक्सन बी पनि भनेर लेख्न सक्छौँ अब एनए युनियन बीमा कतिवटा सदस्य सङ्ख्या छन् त एबिसिडिई एफजी एचआई जम्मा हामीसँग नाइनवटा एलिमेन्ट्सहरू छ त्यसैले एनए युनियन बी इज इक्वेल टु नाइन हुने भयो अब यसमा हामीले ध्यान दिनुपर्ने कुरा यदि स्पेसल केस भनेर रह हेरौँ इफ ए इज सबसेट अफ बी देन एनए इन्टरसेक्सन बी भनेको एनए हुने भयो र एनए युनियन बी भनेको एनबी हुने भयो यो कुरा जान्नु पऱ्यो कसरी त भन्दा यदि एबीको सबसेट हो यो भन्नको मतलब एका सबै सदस्यहरू बीमा पनि छन् त्यसो भएको हुनाले एनए इन्टरसेक्सन बी भनेको ए र बीका साझा सदस्यहरू भनेका एका सदस्यहरू हुन् त्यसै गरी एनए युनियन बी भनेको एनबी किनकि एनए भनेको एका सबै एलिमेन्टहरू बीमा पनि छन् त्यसो भएको हुनाले एनए युनियन बी भनेको एनबी हुने भयो र यदि बी ए को सबसेट हो भने त्यति बेला एनए इन्टरसेक्सन बी भनेको हाम्रो एनबी हुने भयो ए र बीका न्यूनतम साझा सदस्यहरू भनेका बीका सबै सदस्यहरू हुन् त्यसो भएको हुनाले एनए इन्टरसेक्सन बी इज इक्वल टु एन बी हुने भयो अनि एनए युनियन बी भनेको एनए हुने भयो अब यस पछाडि म तपाईँलाई समूहको गणनात्मकता पत्ता लगाउने तरिका यसको बारेमा एउटा उदाहरण गरेर देखाउँछु हाउ टु फाइन्ड द कार्डनालिटी अफ सेट हामीले एउटा भेन चित्रहरू हेरौँ हामीलाई दुईवटा चित्र दिएको छ चित्र नम्बर एक र चित्र नम्बर दुई अब सबैभन्दा पहिला चित्र एमा हेरौँ चित्र एमा ए र बी दुईवटा अलग्गेका समूहहरू हुन् त्यसैले ए र बी बिच कुनै पनि साझा सदस्य छैनन् त्यसो भएको हुनाले एन ए हाम्रो थ्री हुने भयो त्यसै गरी एनबी फोर हुने भयो एन ए युनियन बी भनेको ए र बीका सदस्यहरू नदोराइ लेख्दा सेभेन हुने भयो र एन ए इन्टरसेक्सन बी भनेको कति हुने भयो त ए र बी बिच कुनै पनि साझा सदस्यहरू छैनन् त्यसो भएको हुनाले जेरो हुने भयो अब यस पछाडि हामी चित्र बीमा हेरौँ चित्र बीमा ए र बी दुईवटा समूहहरू छन् जुन सर्वव्यापी समूह युका उपसमूहहरू हुन् र यिनीहरू खप्टिएका समूहहरू पनि हुन् त्यसैले हामीले यहाँनिर लेख्न सक्छौँ एनयु सबैभन्दा पहिला एनयु भनेको कति हुने भयो त सर्वव्यापी समूहका सम्पूर्ण सदस्यहरू वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन हुने भयो टेन भनेर लेख्न सक्यौँ अब एनए लेखौँ यहाँनिर एनए एक भनेको एका सदस्यहरू वान टू थ्री फोर फाइभ भयो अनि एनबी भनेको हाम्रो वान टू थ्री फोर अब यहाँनिर हेरौँ ए र बी बाहेक बाहिर पनि केही सदस्यहरू छन् ती सदस्यहरू ए युनियन बी भन्दा बाहिर पर्छन् त्यसैले हामीले त्यसलाई एनए युनियन बी कम्प्लिमेन्ट भनौँ ए युनियन बी बाहेक कतिवटा छन् त तिनवटा छन् त्यसलाई हामी थ्री लेख्न सक्ने भयौँ र यसै गरी ए युनियन बी भनेको ए र बीका सबै सदस्यहरू नदोर्याइकन वान टू थ्री फोर फाइभ सिक्स सेभेन हुने भयो अब यहाँबाट हामीले के लेख्न सक्छौँ भन्दा एनयु भनेको एन ए युनियन बी प्लस एन ए युनियन बी कम्प्लिमेन्ट पनि हुँदो रहेछ भनेर जान्नु पऱ्यो यहाँनिर हेरौँ चित्र नम्बर एमा ए र बी बाहेक अथवा ए र बी बाहिर कुनै पनि सदस्यहरू छैनन् त्यसैले यहाँनिर ए युनियन बी कम्प्लिमेन्ट भनेको त्यो पनि जेरो नै हुने भयो यस्तो अवस्थामा एनयु भनेको एन ए युनियन बी मात्रै हुन्छ है एनयु भनेको त एउटा युनिभर्सल सेट यस्तो अवस्थामा एनयु भनेको एन ए युनियन बी हुने भयो र चित्र नम्बर बीमा जस्तै ए र बी बाहेक बाहिर पनि केही सदस्यहरू छन् भने एनयु भनेको एन ए युनियन बी प्लस एन ए युनियन बी कम्प्लिमेन्ट हुने भयो यसलाई हामीले चित्र ए र बीको आधारमा यहाँ उल्लेखित समूहको गणनात्मकता अर्थात् कार्डिनालिटीलाई हामीले निम्न सूत्रमा पनि लेख्न सकिन्छ एक नम्बरमा यदि ए र बी दुईवटा अलगेका समूहहरू भए ए र बी डिसजोइन्ट सेट भए डिसजोइन्ट सेट भनेको अलगिएका समूहहरू भए एनए युनियन बी भनेको एनए प्लस एनबी हुने भयो त्यसै गरी टु नम्बरमा यदि ए र बी ओभरल्यापिङ सेट अर्थात् खप्टिएका समूहहरू भए एनए युनियन बी भनेको एनए प्लस एनबी माइनस एनए इन्टरसेक्सन बी हुन्छ यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ अर एनए युनियन बी इज इक्वल टु एन ओन्ली ए प्लस एन ओन्ली बी प्लस एनए इन्टरसेक्सन बी पनि भनेर लेख्न सक्छौँ तेस्रो नम्बरमा यदि युभित्र ए र बीका सदस्य मात्र छन् भने एनयु भनेको एनए युनियन बी हुने भयो र यदि युभित्र ए र बीका सदस्य बाहेक अन्य सदस्यहरू पनि छन् भने एनयु भनेको एनए युनियन बी प्लस एनए युनियन बी कम्प्लिमेन्ट हुने भयो अथवा यसलाई हामी एनए युनियन बी कम्प्लिमेन्ट भनेको एनयु माइनस एनए युनियन बी पनि लेख्न सक्यौँ र अन्त्यमा खप्टिएका समूह ओभरल्यापिङ सेटमा एनओन्ली ए भनेको एनए माइनस एनए इन्टरसेक्सन बी हुने भयो र एनओन्ली बी भनेको पनि एनबी माइनस एनए इन्टरसेक्सन बी हुने भयो यी कुराहरूलाई हामीले सूत्रको रूपमा प्रयोग गर्दै विभिन्न समूहसँग सम्बन्धित अर्थात् समूहको गणनात्मकतासँग सम्बन्धित प्रश्नहरू समाधान गर्न सक्छौँ हस्त यसका साथसाथै म आजको कक्षाबाट विदा हुन चाहन्छु यदि तपाईँहरूलाई केही पनि समस्या या सुझावहरू छन् भने हामीलाई पत्रचार गर्न होला हामीलाई पत्रचार गर्ने ठेगाना हो लर्निङ एट धन्यवाद